सर्भिङ फर्स्टको नयाँ लेक्चरमा सेकेन्ड इयरका भाइ बहिनीहरूलाई स्वागत छ। आज पनि यो च्याप्टर लिनियर मेजरमेन्टको नयाँ पार्टलाई एक्सप्लेन गर्नको लागि म यहाँ उपस्थित भइसकेको छु। योभन्दा अगाडिको क्लासमा हामीले कुनै पनि दुईटा पोइन्ट बिचमा चाहिँ रेन्जिङ र चेनिङ कसरी गर्छौँ त्यो कुरालाई डिस्कस गरिसकेका छौँ र चेनिङमा हुने अब्स्टेकल्सहरू, चेनिङमा प्रयोग हुने इन्स्ट्रुमेन्टहरू अथवा रेन्जिङमा प्रयोग हुने लिनियर मेजरमेन्टमा प्रयोग हुने इन्स्ट्रुमेन्टहरू के हुन् त्यसका बारेमा पनि हामीले डिस्कस गरिसकेका छौँ। आजको क्लासमा भनेको चाहिँ हामी चेनिङ गर्दाखेरि आउने इररहरूलाई कसरी करेक्ट गर्न सकिन्छ त्यो करेक्सनको बारेमा पढ्न गइरहेका छौँ। ढिलाइ नगरिकन आजको क्लास अगाडि बढौँ। हामी जेनरली चेन एन्ड टेप करेक्सन भन्छौँ यसलाई है। हामीले टेप करेक्सन गर्ने बेलामा के करेक्सन हुन्छ त टेम्परेचर करेक्सन, पुल करेक्सन, स्याग करेक्सन, नर्मल टेन्सन, यी सबै कुराहरू म तिमीहरूलाई एक एक गर्दै डिस्क्राइब गर्छु। अहिले यहाँ तिमीहरूलाई एकचोटि लिस्ट मात्रै गरिदिएको। फर्स्टमा हामी टेप करेक्सनको टेम्परेचर करेक्सन हेरौँ है त। अब टेम्परेचर करेक्सन कसरी हुन्छ र यसलाई किन करेक्ट गर्नुपर्छ भन्ने कुरा पनि म तिमीहरूलाई बताउँछु। टेम्परेचर करेक्सन भनेको चाहिँ तिमीहरूले फिजिक्समा पनि पढेको होला। यदि टेम्परेचर राइज भयो भने के हुन्छ, मटेरियल एक्सपान्ड हुन्छ, अनि टेम्परेचर घट्यो भने के हुन्छ, तिम्रो मटेरियल चाहिँ कन्ट्र्याक्ट हुन्छ अथवा श्रिङ्क हुन्छ भनेर पढेको थियो है। र त्यसैले कुनै पनि दुई पोइन्ट बिचमा हामीले मेजरमेन्ट गर्नु पर्यो भने प्रयोग गरिएको टेप मटेरियल चाहिँ यदि टेम्परेचर एकदम बढी भयो भने के हुन्छ, एक्सपान्ड हुन्छ, जसले गर्दाखेरि चाहिँ एक्सपान्ड हुन्छ। अनि यदि टेम्परेचर कम भयो भने चाहिँ श्रिङ्क हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले कुनै दुई पोइन्ट बिचको मेजरमेन्ट गर्दाखेरि जति ट्रु लेन्थ आउनु पर्ने त्यो ट्रु लेन्थ चाहिँ आउँदैन, त्यहाँ सर्टेन इरर आउँछ है, सर्टेन इरर आउँछ। त्यो इररलाई चाहिँ करेक्ट गर्नको लागि के गर्छौँ, हामी टेम्परेचर करेक्सन गर्छौँ है त। टेम्परेचर करेक्सन गर्नको लागि हामीले एउटा फर्मुला छ, टेम्परेचर करेक्सन बराबर चाहिँ अल्फा टाइम्स एल इन्टु टिएम माइनस टी नट भनेर भन्छ है। अल्फा भनेको चाहिँ कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन भन्छ पर डिग्री सेल्सियस, कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन। अनि यो भनेको चाहिँ हरेक मेटेरियलको लागि फरक हुन्छ है। अनि टिएम भनेको टेम्परेचर ड्युरिङ मेजरमेन्ट, हामीले टेप मेजरमेन्ट गर्ने बेलामा टेम्परेचर कति छ। टी नट भनेको टेम्परेचर एट विच टेप वाज स्ट्यान्डर्डाइज, भनेको चाहिँ तिम्रो स्ट्यान्डर्ड टेम्परेचर चाहिँ कति हो त, त्यो टेप चाहिँ कति डिग्रीमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। त्यो भनेको चाहिँ के हो, टी नट हो, स्ट्यान्डर्ड टेम्परेचर हो। अनि लेन्थ एल भनेको चाहिँ लेन्थ अफ द टेप है, लेन्थ अफ द टेप। जहिले पनि हामीले करेक्सन गर्दाखेरि चाहिँ एउटा टेप लेन्थमा चाहिँ कति करेक्सन गरिन्छ भन्ने क्यालकुलेट गरिन्छ है। त्यसैले गर्दाखेरि जहिले पनि टेप लेन्थ भनेको चाहिँ त्यो टेपको मेजरिङ क्यापेसिटी कति छ त्यो लेन्थलाई चाहिँ जनाउँछ है त। अनि यदि मेजर टेम्परेचर चाहिँ हाम्रो स्ट्यान्डर्ड टेम्परेचरभन्दा बढी छ भने तिम्रो के हुन्छ, करेक्सन भनेको पोजिटिभ हुन्छ। अनि यदि मेजर टेम्परेचर इज लेस देन स्ट्यान्डर्ड टेम्परेचर, करेक्सन भनेको नेगेटिभ हुन्छ है। र यदि हामीलाई चाहिँ कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन प्रोभाइड गरिएको छ भने यसलाई चाहिँ 11 इन्टु 10⁻⁶ पर डिग्री सेल्सियस चाहिँ हामीले के गर्छौँ, एजुम गर्ने गर्छौँ है त। त्यसै गरी अर्को करेक्सन भनेको के छ भन्दाखेरि पुल करेक्सन भनेर भन्छ है। पुल करेक्सन भनेको चाहिँ के हो भन्दाखेरि तिमीले कुनै पनि दुईटा पोइन्ट बिचमा मेजरमेन्ट गर्न लाग्यौ अनि तिमीले टेप तान्दाखेरि एकदमै धेरै तन्कायो भने के हुन्छ, त्यो टेप अलिकति तन्किन सक्छ है, तन्किन सक्छ हो। त्यो कति तन्काउने भन्ने कुरालाई करेक्ट गर्नको लागि चाहिँ पुल करेक्सन युज गरिन्छ है, पुल करेक्सन युज गरिन्छ। यसको मतलब के हो भन्दाखेरि तिमीले धेरै तन्कायो भने पनि तिम्रो के हुन्छ, टेप तन्किने सम्भावना हुन्छ। कम तन्कायो भने पनि के हुन्छ, तिम्रो टेप चाहिँ तिम्रो यसरी स्याग हुने सम्भावना हुन्छ है। भनेपछि तिमीले के गर्नु पर्यो भन्दाखेरि यदि धेरै तन्कायो भने चाहिँ कति करेक्सन लगाउने त है, पुल करेक्सन। त्यो करेक्सन लगाउनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पुल करेक्सन सिपी लगाउने गर्छौँ है त। यसमा के भनिएको छ भन्दाखेरि दिस करेक्सन इज निडेड बिकज अफ इन्क्रिज अर डिक्रिज अफ लेन्थ अफ टेप ड्यु टु द मोर अर लेस पुल अफ अ टेप देन अ स्ट्यान्डर्डाइज पुल है। हाम्रो स्ट्यान्डर्ड पुल चाहिँ कति छ त, यति पुल ठिक यति केजीको पुल लगाउनु पर्छ भनेर स्ट्यान्डर्ड चाहिँ कति छ, त्योभन्दा बढी कति लगायो अथवा त्योभन्दा कम कति लगायो त्यो अनुसार चाहिँ तिम्रो के हुन्छ, पुल करेक्सन लगाउनु पर्ने हुन्छ है। पुल करेक्सनको फर्मुला भनेको चाहिँ के छ, इलास्टिसिटीको फर्मुला छ एउटा, यो तिमीहरूले पढिसकेको छ, PL/AE भन्ने है। यो योङ्स मोडुलस अफ इलास्टिसिटीमा पढिसकेको होला सायद।
जसमा चाहिँ PM भनेको चाहिँ पुल एप्लाइड ड्युरिङ मेजरमेन्ट इन केजी, कति केजीको पुल अप्लाई गरेको छ हैन। अनि P0 भनेको चाहिँ स्ट्यान्डर्डाइज पुल, हाम्रो टेपलाई चाहिँ कति पुल लगाउँदा ठिक्क हुन्छ भनेर पहिला मेजरमेन्ट गरेको हुन्छ त्यो पुल कति हो हैन। अनि लेन्थ अफ द टेप भनेको टोटल मेजरिङ क्यापेसिटी अफ टेप कति छ। अनि E भनेको मोडुलस अफ इलास्टिसिटी भन्छ, योङ्स मोडुलस कति छ हैन, त्यो भनेको केजी पर सेन्टिमिटर स्क्वायर हुन्छ त्यसको युनिट। अनि A भनेको क्रस सेक्सनल एरिया इन सेन्टिमिटर स्क्वायर है, जसले गर्दाखेरि चाहिँ हाम्रो पुलको भ्यालु केमा आउँछ, मिटरमा आउँछ। यो लगाउँदाखेरि यदि पुल चाहिँ हाम्रो मेजर्ड पुल चाहिँ हामीले लगाएको पुल चाहिँ स्ट्यान्डर्ड पुल भन्दा बढी छ भने इरर पोजिटिभ आउँछ, नत्र भने लेस छ भने के हुन्छ, नेगेटिभ आउँछ है त। अनि यदि हाम्रो मोडुलस अफ इलास्टिसिटी प्रोभाइड गरिएको छैन भने हामी कति एज्युम गर्छौँ, 2.1 × 10⁻6 केजी पर सेन्टिमिटर स्क्वायर हामी के गर्छौँ, यसलाई अज्युम गर्छौँ है त। यो भनेको अर्को के भयो, पुल करेक्सन भन्ने भयो है। अर्को भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि स्लोप करेक्सन भन्छ है। स्लोप करेक्सन भनेको चाहिँ तिम्रो स्लोपिङ डिस्टेन्स L तिमीलाई नोन छ भने तिमीले हरिजेन्टल डिस्टेन्स चाहिँ कसरी निकाल्छौ भन्ने कन्सेप्ट हो है। यसमा भनेको यो केसमा भनेको चाहिँ तिमीलाई यदि यो L नोन छ भने यदि यो AC डिस्टेन्स चाहिँ कसरी निकाल्छौ भन्ने कुरा हो है त। यो भनेको चाहिँ तिम्रो यदि तिमीलाई यो थीटा र यो L नोन छ भने, यो नोन छ भने तिम्रो के हुन्छ भने यो L लाई यो यदि तिमीलाई यो H चाहिँ नोन छैन तर यो L र थीटा चाहिँ नोन छ भने के गर्छौ भने के गर्न मिल्छ भने तिम्रो यो डिस्टेन्स भनेको त यो लामो डिस्टेन्स माइनस यति करेक्सन भ्यालु हो। यो लामो डिस्टेन्स L माइनस यति करेक्सन घटायो भने तिम्रो के हुन्छ, यो भ्यालु आउँछ। किन भन्छौ भन्दाखेरि तिमीले यसलाई सेन्टर मानेर र यसलाई रेडियस मानेर एउटा आर्क काट्ने हो भने के हुन्छ, तिम्रो यो सर र आर्क कहाँ पुग्छ, यहाँ पुग्छ। भन्नुको मतलब तिम्रो यो L को भ्यालु भनेको त यो चाहिँ लामो भाग चाहिँ तिम्रो के हो, L हो भनेपछि हामीले बीचको यति मात्रै भाग निकाल्न त के गर्नु पर्यो, यो टोटल L मा यो CH माइनस गर्नु पर्यो, करेक्सन माइनस गर्नु पर्यो। त्यो करेक्सन कसरी निकाल्ने भन्दाखेरि टोटल L माइनस यो यदि बीचको भाग घटायो भने के हुन्छ, तिम्रो CH आउँछ। यो बीचको भाग भनेको के हुन्छ, यो L छ भने यो के हुन्छ, L cos थीटा हुन्छ। जहिले पनि रिजल्भ गर्दाखेरि भनेपछि L माइनस L cos थीटा गर्यो भने तिम्रो के हुन्छ, यति CH को भ्यालु आउँछ। त्यो भनेको के हो, L माइनस L cos थीटा गर्यो भने L1 माइनस cos थीटा। योबाट चाहिँ तिम्रो के हुन्छ, करेक्सन स्लोप करेक्सनको भ्यालु आउँछ। अर्थात् तिमीलाई यदि स्लोपको भ्यालु नोन छ भने तिम्रो के हुन्छ, हरिजेन्टलको भ्यालु पनि तिमीलाई नोन हुन्छ। अब यदि तिमीलाई H थाहा छ भने के गर्छौ, L माइनस यो टोटल L माइनस यो गर्यो भने पनि यो आउँछ। अब यो हामीले अर्को थीटाको टर्ममा नलेखेर हामीले के पनि लेख्न मिल्छ भन्दाखेरि पाइथागोरस थ्योरमबाट यो भनेको के लेख्न मिल्छ, L स्क्वायर माइनस H स्क्वायर को रुट अन्डर पनि लेख्न मिल्छ हो। यसलाई के गरेको हामीले यहाँनिर पुट गरेको, यो पुट गरेपछि तिम्रो के हुन्छ, यहाँबाट पनि हाम्रो के हुन्छ, स्लोप करेक्सनको भ्यालु निक्लिन मिल्छ है। यो भनेको चाहिँ त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। यो भनेको चाहिँ तिम्रो के हो, जोमेट्रिक कन्सेप्ट मात्रै हो है। अब स्याक करेक्सनको कुरा गरौँ है त। स्याक करेक्सन भनेको चाहिँ तिम्रो पुलको ठिक्क अपोजिट है। पुलको ठिक्कै अपोजिट तिमीले यदि टेप चाहिँ मजाले तन्काएन भने के हुन्छ, तिम्रो टेप भनेको चाहिँ लत्रिन्छ है त। तिम्रो हरिजेन्टल पुल गर्दाखेरि यहाँ त यहाँ दुईटा मान्छेहरूले पुल गरेछन्, सिधा पुल गर्नुपर्ने, यसरी सिधा पुल गर्नुपर्ने, तर के भइरहेछ, तिम्रो यहाँ टेप यसरी लत्रिरहेछ हो। यो लत्रेको चाहिँ अब यो लत्रेपछि तिम्रो के हुन्छ, डिस्टेन्स भनेको त जहिले पनि बढी आउँछ हैन। डिस्टेन्स बढी आउँछ, इरर पोजिटिभ आउँछ भनेपछि के हुनु पर्यो, करेक्सन यसको जहिले पनि के हुनु पर्यो, नेगेटिभ आउनु पर्यो। चाहिने भन्दा तिम्रो के हुन्छ, टेप डिस्टेन्स चाहिँ बढी आउँछ भनेपछि तिम्रो के भयो, 10 मिटर थियो भने के हुन्छ, तिम्रो 10 मिटर 50 सेन्टी बढी आउला भनेपछि तिम्रो के भयो, 50 सेन्टी त बढी भयो, इरर पोजिटिभ भयो भनेपछि तिम्रो के भयो, करेक्सन जहिले पनि के हुनु पर्यो, नेगेटिभ हुनु पर्यो। अब यसलाई कसरी करेक्ट गर्ने भन्ने कुरा है त। यसमा पनि एउटा फर्मुला छ। यो फर्मुला भनेको चाहिँ LWL को होल स्क्वायर डिभाइड बाई 24 n स्क्वायर PM स्क्वायर भनेर भन्छ है। व्हेन युनिट लेन्थ इज गिभन भनेर भनेको छ। यदि हामीलाई चाहिँ 1 मिटर टेपको चाहिँ यति केजी हो भनेर भनेको छ है, 1 मिटर टेपको चाहिँ ल सर्टेन केजी हो भनेर भनेको छ भने चाहिँ, सर्टेन वेट हो भनेर भनेको छ भने चाहिँ माथिको फर्मुला लगाउने, यो फर्मुला लगाउने,
तर यदि पुरै टेपको वेट दिएको छ है, पुरै टेपको वेट दिएको छ भने चाहिँ के गर्ने, मुनिको फर्मुला लगाउने है त। यदि पर युनिट वेट दिएको छ भने चाहिँ माथिको फर्मुला लगाउने, अनि टोटल वेट दिएको छ भने के गर्ने, मुनिको फर्मुला लगाउने। सिमिलर नै छ यसमा, माथिकोमा स्मल डब्लु छ या मुनिकोमा क्यापिटल डब्लु छ। स्मल डब्लु भनेको केजी पर युनिट लेन्थ, मुनिको भनेको टोटल वेट है त। यहीँ पर लेखिरहेको, यहीँ मुनि लेखिरहेको छ डब्लु इक्वल्स टु केजी वेट अफ अ टेप पर युनिट लेन्थ भनिरहेको छ। तल भनेको टोटल वेट अफ टेप भनेर भनिरहेको छ है। अनि एन भनेको नम्बर अफ स्प्यान भनेर भनेको छ है। नम्बर अफ स्प्यान भनेको चाहिँ तिम्रो यदि नम्बर अफ स्प्यान भनेको चाहिँ तिम्रो यदि 30 मिटर नाप्न सक्ने क्यापेसिटीको टेप छ भने, यदि 30 मिटर मेजर गर्नुपर्ने छ भने के भयो, तिम्रो 1 मिटर स्प्यान भयो है। तर तिमीले त्यही कुरालाई 30 मिटर डिस्टेन्सलाई तिमीले 15 मिटर गरेर नाप्यो भने के हुन्छ, त्यो भनेको 2 स्प्यान हुन्छ है। अब त्यसलाई अझै तिमीले 10 मिटर गरेर नाप्यो भने के हुन्छ, तिम्रो 3 स्प्यान हुन्छ। भनेपछि तिम्रो 30 मिटर डिस्टेन्सलाई टेपको मेजरिङ क्यापेसिटी 30 छ, 30 एकैचोटि नाप्यो भने तिम्रो के भयो, 1 स्प्यान। 30 लाई दुईचोटि लगाएर 15 मिटर गरेर नाप्यो भने 2 स्प्यान, 10 मिटर गरेर नाप्यो भने 3 स्प्यान हो। त्यसरी तिम्रो के हुन्छ, स्प्यान बढ्दै जान्छ है। अनि एल भनेको लेन्थ अफ द टेप, टोटल मेजरिङ क्यापेसिटी अफ द टेप है। यो भनेको चाहिँ जहिले पनि करेक्सन भनेको नेगेटिभ हुन्छ है, अघि पनि भनिहालेँ किन हुन्छ भनेर। अनि अर्को भनेको चाहिँ तिम्रो के भन्छ भन्दाखेरि नर्मल टेन्सन भनेर भन्छ है। यो भनेको चाहिँ तिम्रो करेक्सन पनि होइन, यो भनेको चाहिँ एउटा यस्तो चिज हो, मैले अघि के भनेको थिएँ भने धेरै पुल गर्यो भने के हुनुपर्छ, पुल करेक्सन लगाउनु पर्छ है। धेरै पुल गर्यो भने के हुन्छ, तिम्रो पुल करेक्सन लगाउनु पर्छ। अनि यदि थोरै पुल गर्यो भने के हुन्छ, तिम्रो स्यागिङ हुन्छ अथवा टेप लत्रिन्छ। भनेपछि कति पुल लगायो भने चाहिँ तिम्रो न स्याग हुन्छ न लत्रिन्छ है। स्याग पनि नहुने नलत्रिने पुल चाहिँ कति हो त भनेर निकाल्न खोजेको है त। त्यो त कसरी निकाल्ने भन्दाखेरि पुल र स्यागको इक्वेसनलाई इक्वेट गरेर हामीले त्यहाँबाट पीको भ्यालु निकाल्यो भने त हामीले के गर्न मिल्छ, स्ट्यान्डर्ड पुलको भ्यालु, मेजर्ड पुलको भ्यालु निकाल्यो भने त मेजरिङ गर्ने बेलाको पुलको भ्यालु निकाल्यो भने त तिमीले के गर्छौ, त्यही पुल युज गर्यो भने त तिम्रो न स्याग हुन्छ न के हुन्छ, तिम्रो पुल करेक्सन लाउनु पर्ने हुन्छ है त। अब यहाँ हेर है त, नर्मल टेन्सन भनेको चाहिँ के हो भन्दाखेरि नर्मल टेन्सन इज द पुल एट विच इलोङ्गेसन ड्यू टु पुल इज ब्यालेन्स्ड बाई सर्टनिङ ड्यू टु स्याग। भन्नुको मतलब स्यागबाट हुने, स्यागले गर्दाखेरि के हुन्छ, तिम्रो लत्रिन्छ, पुलले गर्दाखेरि धेरै तन्किन्छ। भनेपछि एक अर्कालाई त ब्यालेन्स गर्ने हो नि त, यसले एकअर्कालाई त तिमीले ब्यालेन्स गर्ने हो नि त। हो ठ्याक्क बिचमा चाहिँ कति लगायो भने चाहिँ तिम्रो ठिक्क न स्याग हुन्छ न पुल हुन्छ। हो त्यो ठ्याक्क बिचको भ्यालु निकाल्नलाई चाहिँ के गर्ने, हामीले स्याग इक्वेसन र पुल इक्वेसनलाई इक्वेट गरेर के गर्ने, पिएम पुल ड्युरिङ मेजरमेन्ट चाहिँ निकाल्ने है। त्यो निकाल्नु नै हाम्रो के हो, नर्मल टेन्सन भन्नु भन्छ। त्यो जुन जति टेन्सन लगाउनु पर्ने हो त्यही टेन्सनलाई चाहिँ के भनिन्छ, नर्मल टेन्सन भनेर भनिन्छ है त। अब चेन करेक्सनको कुरा आयो। चेन करेक्सन भनेको करेक्सन ड्यू टु इनकरेक्ट लेन्थ भनेर भनिरहेको छु है मैले। करेक्सन ड्यू टु इनकरेक्ट लेन्थ भनेको छ। त्यो भनेको चाहिँ यो चेन करेक्सन बुझाउनु भन्दा पहिला तिमीहरूलाई पहिला यो बुझाउँछु है त मैले। ब्रेन स्ट्रमिङ छ यहाँनिर, यो कुरालाई बुझा है त। व्हेन चेन इज टु सर्ट द मेजर लेन्थ इज मोर देन एक्चुअल लेन्थ भनेर भनेको छु है। तिमीहरूले ध्यान दिएर सुन्ने है, यो एकदम कन्फ्युजिङ छ, यो बुझ्नुपर्ने कुरा हुन्छ है। व्हेन चेन इज टु सर्ट द मेजर्ड लेन्थ इज मोर देन एक्चुअल। हामीले नाप्ने टेप चाहिँ छोटो छ भने के गर्छौँ, हामी धेरै डिस्टेन्स नाप्छौँ रे। कसरी भन्छौँ है त। अब म तिमीहरूलाई बुझाउन गइरहेको छु। भन्नुको मतलब तिमीसँग एउटा स्केल छ अरे होइन, एउटा 20 मिटर नाप्ने टेप छ अरे है। 20 मिटर नाप्ने टेप छ अरे, तर त्यो टेप चाहिँ के छ अरे, 10 सेन्टिमिटर चाहिँ छोटो छ अरे। 10 सेन्टिमिटर त छोटो छ अरे। तर तिमीले नाप्ने टेपमा यो 0 छ, यहाँनिर के छ तिम्रो 20 छ। अब त्यहाँ मार्किङ हेर्दा के हुन्छ, तिम्रो 10 सेन्टिमिटर छोटो भए पनि के हुन्छ, तिम्रो 20 सम्मै हुन्छ। अनि तिमीले के सोध्छौ भन्दाखेरि नाप्दाखेरि कुनै पनि ठाउँमा नाप्यो भने त मैले 20 मिटर नापेँ भनेर सोध्छौ तिमीले। तर नाप्न चाहिँ तिमीले कति नाप्या हुन्छौ, 190 सेन्टिमिटर मात्रै नाप्या हुन्छौ कि 10 सेन्टि कम नापेको हुन्छ। अनि तर तिमीले के गर्छौ, तिमीले
तर तिमीले के गर्छौ 20 मिटर टिप्छौ। टिप्न त तिमीले अब त्यहाँ मार्किङ त 20 मिटरकै छ, तर टेप हेर्दाखेरि त 20 मिटरकै जस्तो छ, तर तिम्रो एक्चुअलमा चाहिँ के छ त्यो 10 सेन्टिमिटर छोटो छ अरे के। भन्नुको मतलब तिमीले 20 मिटरै नापे भनेर सोध्छौ अनि टिप्छौ पनि, तर फिल्ड बुकमा टिप्छौ पनि, तर के हुन्छ त्यो एक्चुअलमा 190 सेन्टिमिटर मात्रै छ। भनेपछि तिमीले 190 सेन्टिमिटरलाई तिमीले के गर्यौ 20 मिटर लेख्यौ नि त, 20 मिटर लेख्यौ नि त हो। त्यसले गर्दाखेरि चाहिँ तिम्रो के भयो, मोर मेजरमेन्ट चाहिँ तिमीले गर्यौ भनेपछि तिम्रो त्यसरी नै अब एउटामा 10 सेन्टिमिटर चाहिँ तिमीले बढी नाप्यौ, एक मेजरमेन्टमा 10 सेन्टिमिटर, अर्को मेजरमेन्ट गर्दा 10 सेन्टिमिटर भनेपछि तिम्रो के भयो, जब तिम्रो चेन अथवा टेप चाहिँ छोटो छ, छोटो भयो भने तिम्रो के हुन्छ हरेक मेजरमेन्टमा तिमीले डिस्टेन्स बढी नाप्दै जान्छौ। त्यही भएर के हुन्छ मोर डिस्टेन्स चाहिँ मेजर गर्छौ तिमीले एक्चुअल लेन्थ भन्दा है त। एक्चुअल लेन्थ भन्दा तिमीले के गर्छौ मोर डिस्टेन्स मेजरमेन्ट गर्छौ। यहाँनिर तिम्रो अलिकति मिस्टेक भएर रहेछ है, यो तिम्रो यसलाई 20 मिटर टेप भएर चाहिँ यसलाई 2 मिटर टेप बनाऊ है त। 2 मिटर टेप भयो भने मात्रै तिम्रो 190 ठिक्क मिल्छ, नत्र भने मिल्दैन। यसलाई 2 मिटर टेप मान है त, यहाँ 20 भएको ठाउँमा सबै 2 मिटर मान है त। अब तिम्रो के भयो भने अब फेरि एकचोटि दोहोऱ्याइदिन्छु, व्हेन चेन इज टु सर्ट भयो भने तिम्रो के हुन्छ भने एक्चुअलमा तिमी 2 मिटर भनेर मान्छौ, भने एक्चुअलमा तिमी 2 मिटर भनेर मान्छौ, तर के हुन्छ त्यो 10 मिटर चाहिँ सर्ट छ अरे। त्यही भएर तिमीले मेजरमेन्ट गर्दा पनि 2 मिटरै मेजरमेन्ट गरे जस्तो लाग्छ तिमीलाई, लेख्न पनि 2 मिटरै लेख्छौ, तर तिमीले नाप्न कति नापे हुन्छ जम्मा 190 सेन्टिमिटर मात्रै नापे हुन्छ। जसले गर्दाखेरि 10 सेन्टिमिटर त तिम्रो बढी नाप्यो, बढी टिप्यो। भनेपछि हरेकमा 10-10 सेन्टिमिटर, हरेक मेजरमेन्टमा 10-10 सेन्टिमिटर बढ्दै गयो भने तिम्रो के हुन्छ एक्चुअल लेन्थ चाहिँ तिम्रो एक्चुअल लेन्थ भन्दा मेजर लेन्थ चाहिँ के हुन्छ बढी हुन्छ है त। त्यस्तै गरी व्हेन चेन इज टु लङ, अब यदि चेन चाहिँ टु लङ भयो है, भन्नुको मतलब यदि तिमीसँग 2 मिटरको टेप छ अरे तर 10 सेन्टिमिटर चाहिँ टु लङ छ अरे, तिमी सोध्छौ त्यो 2 मिटरको टेप हो, तर तिमी मेजरमेन्ट पनि 2 मिटर भनेरै गर्छौ, टिप्न पनि 2 मिटरै टिप्छौ, तर के हुन्छ त्यसले जहिले पनि 210 सेन्टिमिटर नाप्ने रहेछ के। भनेपछि तिमीले 10 सेन्टिमिटर त बढी नाप्यौ। अब यसमा के हुन्छ भन्दा फेरि भन्छु, 2 मिटरको टेप छ, तिमीले मेजरमेन्ट पनि 2 मिटरै गर्छौ, मेजरमेन्ट पनि 2 मिटर गरे भनेर लाग्छ तिमीलाई, टिप्न पनि 2 मिटरै टिप्छौ, तर के छ यो 10 सेन्टिमिटर चाहिँ तिम्रो एक्चुअलमा के छ लङ छ। भन्नुको मतलब तिमीले खासमा चाहिँ रियलमा चाहिँ 210 सेन्टिमिटर तिमीले मेजरमेन्ट गरे हुन्छौ, तर टिप्छौ के गर्छौ जम्मा 2 मिटर मात्रै टिप्छौ। जसले गर्दाखेरि तिम्रो एक्चुअल मेजरमेन्ट भन्दा मेजर्ड लेन्थ चाहिँ तिम्रो के भयो अलिकति कम भयो। जसले गर्दा तिमीले 10 सेन्टिमिटर त्यो मेजरमेन्टमा कम भयो, अर्को मेजरमेन्टमा फेरि 10 सेन्टिमिटर कम हुन्छ, गर्दै गर्दै तिम्रो के हुन्छ एक्चुअल लेन्थ भन्दा मेजर्ड लेन्थ चाहिँ तिम्रो के हुन्छ कम हुन जान्छ है त। यसमा मैले एक्सप्लेनेसन पनि मजाले लेखिदिएको छ, तिमीले एकचोटि आफैले ब्रेन स्ट्रमिङ गर्ने है त हो। अब यस्तो केस भयो भने चाहिँ करेक्सन कसरी गर्ने भन्न खोजेको क्या, यो भनेको चाहिँ तिम्रो चेन करेक्सन हो है त। अब करेक्सन ड्यु टु इनकरेक्ट लेन्थ भनेको यही हो। ट्रु लेन्थ भनेको चाहिँ के हुन्छ L डैश डिभाइड बाई L इन्टु मेजर्ड लेन्थ हुन्छ। L भनेको स्ट्यान्डर्ड अर ट्रु लेन्थ अफ चेन, L भनेको स्ट्यान्डर्ड लेन्थ कति छ, अनि L डैश भनेको ट्रु लेन्थ प्लस माइनस इरोर। स्ट्यान्डर्ड लेन्थमा अनि इरोर कति छ त, अब 10 सेन्टिमिटर बढी छ भने यहाँ युज पोजिटिभ साइन व्हेन टेप इज टु लङ, 10 सेन्टिमिटर बढी छ भने पोजिटिभ साइन युज गर्ने, 10 सेन्टिमिटर कम छ भने नेगेटिभ साइन युज गर्ने है। त्यसरी तिम्रो ट्रु लेन्थ निस्किन्छ। एरिया पनि त्यही कुरा हो, तर यहाँ के हुन्छ स्क्वायर हुन्छ, सेम कुरा हो। अनि अर्को भनेको हाइपोटेन्युस अलाउन्सेस भनेको हामीले अस्ति पनि पढिसकेको छ, त्यो भनेको चाहिँ L सेक थीटा माइनस 1 हुन्छ पर टेप मेजरमेन्ट है, त्यति नै हो। अब यो ब्रेन स्ट्रम पनि बुझिसक्यो। यसमा केही बुझेन भने भरे म जुम क्लासमा पनि मजाले एक्सप्लेनेसन गर्छु है। अब न्युमेरिकल गरौँ है त, अलिकति प्रोबेबल न्युमेरिकल, अलिकति आइराख्ने खालको न्युमेरिकल है त। अघि मैले भनेकै कुरा, द डिस्टेन्स बिट्विन 2 पोइन्ट्स मेजर्ड विथ 20 मिटर चेन हो। अब यो चेनको स्ट्यान्डर्ड लेन्थ भनेको कति छ 20 मिटर छ, वाज रेकर्डेड एज 327 मिटर हो। त्यो 20 मिटरको चेनले नाप्दाखेरि चाहिँ दुईटा पोइन्ट बिचको डिस्टेन्स कति आयो अरे 327 मिटर आयो अरे। इट वाज आफ्टरवर्ड्स फाउन्ड द्याट द चेन वाज 3 सेन्टिमिटर टु लङ है। भन्नुको मतलब पछि तिमीले मेजरमेन्ट गरिसकेपछि के थाहा पायो भन्दाखेरि त्यो टेप चाहिँ
3 सेन्टिमिटर टु लङ रहेछ अरे। 3 सेन्टिमिटर टु लङ भयो भने के भयो त अब तिम्रो 3 सेन्टिमिटर टु लङ हुने बित्तिकै तिम्रो के हुने रहेछ भने टु लङ हुने बित्तिकै तिम्रो डिस्टेन्स चाहिँ कम मेजरमेन्ट हुन्छ। अनि वाट इज द ट्रु डिस्टेन्स बिट्विन द पोइन्ट्स भनेको छ। अब टु लङ भयो भने ट्रु डिस्टेन्स चाहिँ कति छ कति हुने रहेछ त भनेर पत्ता लगाऊ भनेर भनेको छ है त। अब ट्रु लेन्थ अफ चेन एल भनेको के छ 20 मिटर हो। हामीले खास प्रोडक्सन गर्दा टेप बनाउँदा चेन बनाउँदाखेरि कति मिटर भनेर बनाएको 20 मिटर भनेर बनाएको हो। अब इरोर इन चेन कति छ 3 सेन्टिमिटर चाहिँ के छ बढी छ। टु लङ छ भने के गर्ने पोजिटिभ साइन युज गर्ने भनेर भनेको छ। भनेपछि एल ड्यास भनेको के हुने रहेछ 20 प्लस 0.03 गर्दाखेरि 20.03 मिटर चाहिँ तिम्रो के रहेछ टु लङ आउने रहेछ। अनि मेजर लेन्थ भनेको के छ 327 मिटर छ। भनेपछि टु लेन्थ भनेको एल ड्यास बाई एल इन्टु मेजर लेन्थ हो। एल ड्यास भनेको भर्खर निकालेको छ 20.03, एल भनेको कति छ 20 छ इन्टु 327, जसले गर्दाखेरि हाम्रो कति आयो 327.49 आयो है त। ट्रु लेन्थ चाहिँ 327.49 आयो। अब यही कुरालाई म तिमीहरूलाई फेरि ध्यान दिएर सुन्ने है। यही एक्जाम्पलबाट अलिकति बुझाइदिन्छु है त। अघि हामीले के भनेको थियौँ भन्दाखेरि when chain is too long the measured length is less than the actual length भनेर भनेको थिएँ नि मैले। when chain is too long the measured length is less than actual length हो। अब यहाँ टु लङ भएको बेलामा सुरुमा मेजर कति गरेछ यहाँनिर 327 मेजर गरेछ भनेपछि एक्चुअल चाहिँ कति रहेछ बढी हुनु पर्यो नि त। मेजर चाहिँ कम हुन्छ एक्चुअल भन्दा भनेपछि एक्चुअल 327.49 आयो, मेजर कम भयो है भनेपछि यो करेक्ट छ। यसरी बुझ्दा पनि हुन्छ है त। अब यसमा टु सर्ट भनेको थियो भने के गर्नु पर्थ्यो यहाँनिर 20 माइनस 0.03 गर्नु पर्थ्यो है त। यहाँ नोटमा लेखिदिएको छ इफ टेप इज टु लङ युज पोजिटिभ साइन, इफ टेप इज टु सर्ट युज नेगेटिभ साइन है त। सिमिलरली अब यो एउटा न्युमेरिकल छ। यो न्युमेरिकल चाहिँ तिमीहरूलाई मैले अस्ति क्लासमा पनि लगभग गराइसकेको छु। यसमा अलिकति टेपको कुरा आएको भएर मैले यसमा थपिदिएको है त। एन ओल्ड म्याप वाज प्लटेड टु अ स्केल अफ 40 मिटर टु 1 सेन्टिमिटर भनेको छ है। भनेपछि ग्राउन्डको 40 मिटर चाहिँ पेपरमा कतिमा प्लट गरेको छ 1 सेन्टिमिटरमा प्लट गरेको छ है। ग्राउन्डको 40 मिटर चाहिँ पेपरमा 1 सेन्टिमिटरमा प्लट गरेको छ। ओभर द इयर the map has been shrinking and a line originally 20 cm long is now 19.5 cm long at present। 20 सेन्टिमिटर को लाइन म्यापमा भएको लाइन चाहिँ अहिले के रहेछ 19.5 सेन्टिमिटर मात्र रहेछ। केले गर्दा श्रिङ्किङले गर्दाखेरि है। एगेन द 20 मिटर चेन वाज 5 सेन्टिमिटर टु लङ हो। अब के रहेछ भन्दाखेरि पहिला सुरुमै म्याप बनाउने बेलामै तिम्रो के रहेछ इनकरेक्ट चेन युज गरेको रहेछ के। इनकरेक्ट चेन युज गरेको भएर तिम्रो सुरुमा म्याप मेजरमेन्ट गर्ने सुरुमा ग्राउन्डमा नाप्ने बेलामा तिम्रो के रहेछ 5 सेन्टिमिटर टु लङ रहेछ अरे त्यो। अब इफ द प्रेजेन्ट एरिया अफ अ म्याप मेजर्ड बाई अ प्लानिमिटर इज 125.50 सेन्टिमिटर स्क्वायर भनेर भनेको छ। अब अहिले भर्खर मेजर गर्दाखेरि चाहिँ तिम्रो के भयो त्यो म्यापमा मेजर गर्दाखेरि चाहिँ त्यो एरियाको एरिया कति आयो अरे 125.50 सेन्टिमिटर स्क्वायर आयो अरे। भनेपछि ट्रु एरिया चाहिँ कति हो त्यो ल्यान्डको भनेर भनेको छ है। अब यहाँनिर दुईवटा कुरा कन्सिडर गर्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ तिम्रो एउटा म्याप पनि श्रिङ्क भएको छ, अनि अर्को भनेको सुरुमै मेजरमेन्ट गर्ने बेलामा तिम्रो के गरेको छ गल्ती गरेको छ है। भनेपछि पहिला हामीले के गरौँ भन्दाखेरि म्यापमा भएको श्रिङ्केजलाई पहिला करेक्सन गरौँ, त्यस पछाडि के गरौँ टेप करेक्सन गरेर एक्चुअल कति रहेछ भनेर पत्ता लगाऊ है त। अब सुरुमै के गर्ने श्रिङ्केज फ्याक्टर निकाल। यो तिमीहरूले पहिले पढिसकेको छौ। श्रिङ्केज फ्याक्टर भनेको श्रङ्क लेन्थ बाई एक्चुअल लेन्थ। श्रङ्क लेन्थ कति छ 19.5, एक्चुअल लेन्थ भनेको छ 20 छ। भनेपछि 0.975 तिम्रो के भयो श्रिङ्केज फ्याक्टर। यतिले श्रिङ्केज भएर रहेछ है त। अब श्रङ्क स्केल पहिलाको स्केल कति थियो भन्दाखेरि 1 सेन्टिमिटर टु 40 मिटर छ। अब 40 मिटरलाई सेन्टिमिटरमै लाँदाखेरि कति भयो 4,000 भयो। भनेपछि 1:4000 थियो पहिलाको स्केल। अब त्यसलाई 0.975 चेन्ज गर्दा कति भयो 1/4102.56 भयो है। यो भनेको चाहिँ तिम्रो श्रङ्क स्केल। अहिलेको नयाँ स्केल चाहिँ तिम्रो यो छ भने पछाडि अब करेक्टेड एरिया त्यसमा मेजरमेन्ट गरेको एरिया कति थियो 125.50 थियो। अब नयाँ स्केल भए पछाडि त्यसको एरिया पनि चेन्ज हुन्छ। भनेपछि त्यसको एरिया कसरी निकाल्ने भन्दाखेरि RF रिप्रेजेन्टेसन फ्र्याक्सन अफ
रङ स्केल टु द रिप्रेजेन्टेटिभ फ्र्याक्सन अफ करेक्ट स्केलको होल स्क्वायर इन्टु मेजर्ड एरिया गर्ने। त्यो एरिया गर्दाखेरि रङ स्केल भनेको 1:4000 भनेको पहिलाको रङ स्केल थियो, अनि करेक्ट स्केल भनेको 4100 भर्खर निकालेको यो करेक्ट स्केल भयो, त्यसको होल स्क्वायर, अनि मेजर्ड एरिया कति भयो 125.50 आछ। भनेपछि तिम्रो कति भयो एक्चुअलमा चाहिँ कति रहेछ त्यो 132.0184 भनेको चाहिँ तिम्रो त्यो म्यापको चाहिँ एरिया रहेछ है त, त्यो म्यापको चाहिँ एरिया रहेछ। अब भनेपछि हामीले के गर्यो श्रिङ्केज करेक्सन गर्यो। अब श्रिङ्केज करेक्सन गरिसके पछाडि अब श्रिङ्केज करेक्सन गरिसके पछाडि आएको एरिया चाहिँ ग्राउन्डमा कति छ त भनेर थाहा पाउनु पर्यो पहिला टेप करेक्सन लाउनको लागि। अब श्रिङ्केज करेक्सन गरेर आएको एरिया भनेको तिम्रो के छ यो हो। अब यसलाई के गर्नु पर्यो ग्राउन्डमा कति छ भनेर निकाल्नु पर्यो। ग्राउन्डमा प्लट हुने बेलामा कसरी प्लट भएको थियो 1 सेन्टिमिटर बराबर 40 मिटर भनेर प्लट गरेको थियो। भनेपछि तिम्रो के भयो 40 मिटर भनेर प्लट गराएको थियो। अब यसलाई के गर्ने सेन्टिमिटरमा चेन्ज गर्दा एरियामा चाहिँ के हुन्छ तिम्रो स्क्वायर हुन्छ। भनेपछि 1600ले मल्टिप्लाई गर्यो भने तिम्रो के भयो यति स्क्वायर मिटर चाहिँ तिम्रो के हुने रहेछ यो ग्राउन्डमा छ भनेर मानियो है त। यति स्क्वायर मिटर चाहिँ भन्ने तिम्रो ग्राउन्डमा छ भनेर मानियो। तर यो पनि मेजरमेन्ट गरेको तिम्रो के छ गलत छ। किन भन्दाखेरि तिम्रो टेप मेजरमेन्टै तिम्रो के छ गलत भइसकेको छ है। टेप मेजरमेन्ट के छ टु लङ रहेछ 5 सेन्टिमिटर टु लङ रहेछ क्या चेनै सुरुमै। भनेपछि अब टु लङको करेक्सन कसरी गर्ने भन्दाखेरि टेपको क्यापेसिटी के छ 20 मिटर छ। टु लङ भयो भने के गर्ने पोजिटिभ साइन युज गर्ने। भनेपछि 20 मिटर प्लस 5 सेन्टिमिटर गऱ्यो भने के हुन्छ 21.05 यो 20.05 है यो मिस्टेक भएछ यहाँनिर यो 20.05 हुन्छ। 20.05 डिभाइड बाई 20 होल स्क्वायर इन्टु फिल्डमा मेजर गरेको एरिया लगायो भने के हुन्छ रहेछ यति हेक्टर चाहिँ तिम्रो के आउने रहेछ ट्रु एरिया आउने रहेछ है त। यसो भनेको चाहिँ के गरेको छ भन्दाखेरि पहिला श्रिङ्केजलाई करेक्सन गरेको छ, अनि श्रिङ्केजलाई करेक्सन गरेपछि ग्राउन्डमा भएको एरिया निकालेको छ। त्यो एरिया भनेको एक्चुअलमा के मिस्टेक हुन्छ किनभने त्यो टेपै मिस्टेक गरेको छ भनेपछि ट्रु एरिया चाहिँ श्रिङ्केज करेक्सन र टेप करेक्सन दुइटै गरेर लास्टमा निकालेको छ है त। अब एउटा अलिकति इम्पोर्टेन्ट छ न्युमेरिकल एक्जाम पोइन्ट अफ भ्यूमा पनि एक्जाममा पनि धेरै सोधिरहेको छ यो न्युमेरिकल है। यो न्युमेरिकल सोधे यो भनेको चाहिँ करेक्सन लगाउने हो है। अ स्टिल टेप वाज एक्ज्याक्टली 30 मिटर लङ एट 20 डिग्री सेल्सियस वेन सपोर्टेड थ्रु आउट इट्स लेन्थ भनेर भनेको छ है। भनेपछि स्टिल टेप कतिको रहेछ 30 मिटर क्यापेसिटीको रहेछ। यसको स्ट्यान्डर्ड टेम्परेचर भनेको 20 डिग्री सेल्सियस रहेछ। अनि वेन सपोर्टेड थ्रु आउट इट्स लेन्थ भनेर भनेको छ। भनेपछि ठ्याक्कै एन्ड टु एन्डै मेजरमेन्ट गरिरहेछ भन्न खोजेको है 30 मिटरै मेजरमेन्ट गरिरहेछ भन्न खोजेको। अन्डर अ पुल अफ 10 केजी भनेपछि 10 केजी भनेको यसको के रहेछ स्ट्यान्डर्ड पुल रहेछ है। अ लाइन वाज मेजर्ड विथ अ टेप अन्डर अ पुल अफ 15 केजी 15 केजीको पुल लाएर एउटा लाइन मेजरमेन्ट गर्यो अरे। मिन टेम्परेचर के छ त्यति बेलाको 32 डिग्री सेल्सियस थियो अरे एन्ड फाउन्ड टु बी 780 मिटर लङ हो। त्यसरी लाइन मेजरमेन्ट गर्दाखेरि के थाहा पायो भन्दाखेरि 780 मिटर रहेछ अरे त्यो लाइन। भनेपछि हाम्रो मेजर्ड लाइन कति भयो 780 रहेछ है। द क्रस सेक्सनल एरिया अफ टेप कति छ 0.03 सेन्टिमिटर स्क्वायर एन्ड टोटल वेट टेपको टोटल वेट दिइरहेछ है पर युनिट वेट देख्छ न टोटल वेट दिइरहेछ त्यो भनेको कति छ 0.693 केजी छ। अनि थर्मल एक्सपान्सन फर स्टिल भनेको 11 × 10⁶ पर डिग्री सेल्सियस छ। अनि मोडुलस अफ इलास्टिसिटी फर स्टिल 2.1 × 10⁶ केजी पर सेन्टिमिटर स्क्वायर छ। अब यसमा कम्प्युट द ट्रु लेन्थ अफ लाइन इफ द टेप वाज सपोर्टेड ड्युरिङ द मेजरमेन्ट एट एभ्री 30 मिटर एन्ड एट एभ्री 15 मिटर भनेर भनेको छ है। भनेपछि ट्रु लेन्थ लगाउनु पर्यो। अब त्यहाँनिर टेम्परेचर करेक्सन स्याक करेक्सन पुल करेक्सन सबै लगाएर हाम्रो ट्रु लेन्थ हामीले मेजर कति गरेको थियो 780 मेजरमेन्ट गरेको थियो। तर 780 नभएर कति हुन्छ त त्यसको एक्ज्याक्ट मेजरमेन्ट चाहिँ करेक्सन गरिसके पछाडि भनेर निकाल्नु पर्ने है त। अब सबसे सुरुमा के गर्ने सबै गिभन डाटाहरू युज यहाँनिर लिस्ट गर्ने। अब फर्स्टमा के भनेको छ एट एभ्री 30 मिटर भनेको छ है। टेपको क्यापेसिटी 30 मिटर अनि हरेक 30 मिटरै मेजरमेन्ट गरेको छ भने के भयो त्यो स्प्यान भनेको नम्बर अफ स्प्यान भनेको के हुने भयो त्यसको 1 हुने भयो है n = 1 हुने भयो। अब पहिला के गरौँ भन्दाखेरि टेम्परेचर करेक्सन लगाउँ है त। टेम्परेचर करेक्सनको फर्मुला के छ अल्फा टिएम माइनस टी नट टाइम्स एल हो। एल भनेको के हुन्छ टेपको मेजरिङ क्यापेसिटी हुन्छ जहिले पनि 30 मिटर।
अनि टिएम भनेको 32 डिग्री सेल्सियसमा मेजरमेन्ट गरेको, त्यसको स्ट्यान्डर्ड टेम्परेचर भनेको कति छ 20 छ। अनि हामीलाई थर्मल एक्सपान्सनको कोफिसिएन्ट पनि दिएको छ भनेपछि सबै लाउँदाखेरि के हो तिम्रो पोजिटिभ करेक्सन आयो, यहाँ पोजिटिभ आइहाल्यो। अनि अर्को पुल करेक्सन लगाउने पिएम माइनस पी नट, यसमा पनि सबै डाटा दिइसकेको छ। पिएम मेजरमेन्टको बेलामा 15 केजीको पुल लगाएको थियो, स्ट्यान्डर्ड पुल भनेको 10 केजी हो भनेपछि यसमा पनि सबै पोजिटिभ आयो। स्याक करेक्सन लगाउने, यो एनको भ्यालु 1 हुन्छ, डब्लु भनेको टोटल वेट दिइसकेको छ। यसमा चाहिँ तिम्रो के आयो स्याक करेक्सन जहिले पनि के हुन्छ तिम्रो नेगेटिभ हुन्छ भनेर भनेको थिएँ मैले, त्यही भएर यो के भयो नेगेटिभ भयो भनेपछि टोटल करेक्सन भनेको के हुने भयो पोजिटिभ। पोजिटिभ र नेगेटिभ गर्दाखेरि लास्टमा के आयो पोजिटिभ नै आयो। अब पोजिटिभ आउनु भनेको के हो टु लङ छ भन्ने बुझ्यो भनेपछि टु लङ भएपछि एल ड्यास भनेको के हुने रहेछ एल प्लस ई, टु लङ छ भने के गर्ने पोजिटिभ युज गर्ने। अनि यसमा 30 पनि समथिङ आयो। अनि टु लेन्थ भनेको एल ड्यास डिभाइड बाई एल इन्टु मेजर लेन्थ, एल ड्यास भनेको हामीले यो हालिदिने, एल भनेको हाम्रो 30 हो। हामीले कति मेजर गऱ्यो लास्टमा 780 मेजर गरेको थियो भनेपछि के भयो 78.094 हुन्छ है त। अब यसमै एट एभ्री 15 मिटर भनेको भए अरू कुरा सेम हुन्थ्यो, यो एनको ठाउँमा के हुन्थ्यो 2 हुन्थ्यो है त। अरू केही फरक हुँदैन थियो, त्यति हुन्थ्यो, अरू केही फरक हुँदैन थियो। अनि सेम तरिकाले निकाल्ने है त। ल आजको यो न्युमेरिकल पनि यो भर्खर गराएको न्युमेरिकल एकदम इम्पोर्टेन्ट हो, एक्जाममा पनि धेरै सोध्छ है त। यो न्युमेरिकल हेर्ने नोट पनि सार्ने एकचोटि, अनि अहिले एकछिनमा हुने जुम क्लासमा मलाई क्वेसनहरू सोध्ने है त नबुझेको कुराहरू। ल आजको क्लास चाहिँ यति गरौँ है त।